सारी तकी ना बारी होता सर मेरे इसमें गलती तो की थी होता मैं यहाँ जापान आएर मैले सबैलाई सहयोग मागे सर तर मलाई सहयोग कसैले पनि गरेन मैले सब एनआरआरको सरहरू सबैलाई मैले हात जोडे प्लिज यो केस मिलाइदिनुहोस् मेरो श्रीमानबाट गल्ती भयो म चाहिँ के गरौँ मैले मेरो श्रीमानलाई स्वीकारे तर मैले के गरौँ तपाईँहरूलाई मैले सबलाई म खुट्टा ढोक्छु सबलाई म नमस्कार सबैजनालाई आज जापानमा एउटा एकदमै दुःखद घटना भन्नुपर्छ यसको लागि यो कस्तो घटना हो भनेर तपाईँहरूलाई अब म यहाँ बताउन गइरहेको छु कृपया जापानमा हुने व्यक्तिहरूले ध्यान दिएर हेर्नुहोला र सक्नुहुन्छ भने तपाईँको आफ्नो तर्फबाट पनि उहाँहरूलाई सहयोग गरिदिनुहोला एकजना व्यक्तिले ती व्यक्तिहरूको सामाजिक सञ्जालमा गरेको छ नराम्रा फोटाहरू पोस्ट गर्ने नराम्रा कुराहरू गर्ने गरेर पीडित हुनुभएको छ उहाँको श्रीमान हुनुहुन्थ्यो श्रीमानले गल्ती गर्नुभएको थियो त्यो गल्ती गरेको उहाँको श्रीमतीले भोग्नु परेको छ अहिले अब म यहाँ धेरै बोल्दिनँ उहाँहरूसँग म कुरा गर्छु के कुरा रहेछ खास त लेडिजले के कारणले गर्दाखेरि त्यसरी सामाजिक सञ्जालमा उनीहरूको फोटा राखेर उनीहरूको गरेको रहेछ त यो बारेमा विस्तृत जानकारी दिनको लागि हामीलाई मिडियामा ल्याउनु होला हामी मिडियामा बोल्छौँ हामीले अब यहाँभन्दा सहन सक्दैनौँ हाम्रो अन्तिम इच्छा भनेको मिडियामा आएर कुरा राख्ने हो अब हाम्रो इज्जत यसरी नै गएको छ अब योभन्दा अरू के इज्जत बाँकी छ र भनेर उहाँहरूले रुँदै मसँग सम्पर्क गर्नुभएको थियो आज मैले उहाँहरूलाई सोधेर यदि मिडियामा आउँछौँ हामी उहाँहरूसँग कुरा गर्दा हामी मिडियामा आउँछौँ र हाम्रो कुराहरू राख्ने मौका दिनुहोला भनिसकेपछि मैले उहाँहरूलाई मिडियामा लिएर आएको छु उहाँहरूको कुरा सुन्नुहोला एकपटक र त्यो लेडिज जो जापानमा हुनुहुन्छ उहाँले किन त्यस्तो गर्नुभएको छ उहाँसँग पनि मैले सम्पर्क गर्ने प्रयास गरिरहेको थिएँ तर मलाई सम्पर्क अहिले रिप्लाई दिनुभएको छैन सायद यो भिडियो हेरिसकेपछि उहाँले मलाई सम्पर्क गर्नुहुनेछ पहिला म उहाँहरूको कुराहरू हजुरहरू समक्ष प्रस्तुत गराउँदैछु कृपया म फोन लगाउँदैछु कुराहरू सुन्नुहोला एकचोटि हजुर नमस्कार अहिले तपाईँहरू जुन अघि भर्खर म दुई मिनट अगाडि तपाईँहरूसँग कुरा गरेँ यो कुरा गरिसकेपछि अहिले तपाईँहरूको भोइस रेकर्ड हुँदैछ यहाँनिर स्टुडियोबाट र अब तपाईँहरूले भन्न चाहेको कुराहरू तपाईँ आफैले भन्दा पनि हुन्छ होइन म बोल्दिनँ मेरो मिसेस बोल्नुहुन्छ भन्नुहुन्छ भने पनि तपाईँहरूले आफ्नो कुराहरू राख्नुहोला किनकि तपाईँहरूको कुरा क्लियर भइसकेपछि बल्ल यहाँ जति पनि जापानमा हुने संस्थाहरू अथवा जापानमा सहयोग गर्ने भावनाका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट तपाईँहरूले साँच्चीकै तपाईँ पीडित हुनुहुन्छ भने सहयोग पाउनुहुनेछ हजुर सर नमस्ते हजुर नमस्कार म्याडम मलाई अलिकति हजुरले एउटा कुरा जानकारी गराउनु भएको थियो तपाईँको सामाजिक सञ्जालमा छ तपाईँले केही नगर्दाखेरि पनि तपाईँको फोटाहरू राख्ने तपाईँको बारेमा नराम्रो कुराहरू गर्ने भन्ने कुरा गर्नुभएको थियो खास के भएको थियो यथार्थमा तपाईँले भन्न मन लागेको कुराहरू अहिले बताउनुहोस् त हजुर सर मैले एउटा मेरो श्रीमानसँग एउटा केटीको ऊ भएको रहेछ अफेयर चलेको रहेछ एउटा अनि उहाँ पनि जापानमा बस्नुहुँदो रहेछ अनि मेरो श्रीमान पनि जापानमा बस्नुहुन्छ सर अनि उहाँहरूको कुराकानी हुँदो रहेछ पहिला उहाँको पहिला त्यो केटीले मेरो श्रीमानलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ एक्सपेक्ट गर्नुभएछ अनि उहाँहरूको कुरा हुँदै गएछ फर्स्टमा त्यो केटीले चाहिँ 10,000 रुपियाँ मागेछ सर 10,000 मागेर मेरो बुढोले दिनुभएछ त्यसपछि ब्लक गरेछ चार दिनपछि फेरि खोलेपछि अनि फेरि मेरो बुढोसँग होइन मैले ब्लक गरेको होइन यताउता त्यस्तै कुरा गरेर मेरो बुढोसँग फेरि चार दिन अन गरेर फोन गरेछ कुरा हुँदै राख्दा केही पछि फेरि 50,000 मागेछ सर फेरि 50,000 माग त्यो केटीले त्यो खास म यहाँनिर जोड्न चाहे यसरी पैसा माग्नुको कारण के रहेछ खास पैसा माग्नुको कारण सापट्टि देऊ मलाई म एकदम गाह्रो छ म छोरी मान्छे छु म एक्लै मलाई गाह्रो भयो मलाई म बिरामी छु मलाई अनि मलाई यहाँ गाह्रो भयो रुम सर्नु पर्यो भन्ने रे कहिले मलाई खान पुगेन भन्ने रे रुने रे मलाई जापानमा सहयोग गर मलाई कोही भएन सहयोग गर्ने मान्छे भनेर रोयो रे सर अनि रुँदा चाहिँ अनि मेरो श्रीमानले फेरि 50,000 दिनुभयो अरे अनि 50,000 दिँदा कुरा हुँदै जाँदा फेरि उसले चाहिँ बिचमा मेरो बुढोलाई चाहिँ अलि कन्ट्याक्ट नआउने जस्तो कुरा गरे खास यहाँ अलिकति म यहाँ तपाईँको कुरा काट्न चाहेँ तपाईँ जापान आएको कति भयो उहाँ श्रीमान पहिला आउनुभएको कि तपाईँ जापान पहिला आउनुभएको
श्रीमान पहिला हाम्रो म त सर एक महिना मात्रै भयो म जापान अहिले जापान आएको एक महिना भयो तपाईँ आउन भन्दा पहिला उहाँ तपाईँको श्रीमान उहाँसँग सम्पर्क गर्ने भेटघाट पनि गर्नुभएको रहेछ भेटघाट उहाँको उहाँ अस्ति छ महिना अगाडि नेपाल आउनु भएको थियो सर मेरो श्रीमान नेपाल आउँदा नेपालबाट फर्किने बेलामा चाहिँ उहाँहरूको भेटघाट भएको रहेछ रुममा सर अनि रुममा भेटघाट हुँदा तर यस्तो कि सर रुममा भेटघाट चाहिँ भयो तर उहाँको अनैतिक कामहरू चाहिँ नराम्रो कुराहरू चाहिँ भएन अनैतिक कार्यहरू भेट भए पनि सँगै बसे पनि त्यो कुराहरू भएको छैन छैन त्यो कुरा चाहिँ भएन सर तर उसले चाहिँ लेखेको छ हाम्रो एनआरआरको सरहरू सबै हामीहरू जाँदा उसले के भन्यो सरहरूसँग पनि कुरा गरेको छ नराम्रो रिलेसन भएको छ नराम्रो रिलेसन चाहिँ हाम्रो भएको छैन भनेको छ एउटा मेरो श्रीमानको कुरा चाहिँ गल्ती मात्रै के भयो भने सर उहाँहरू कुरा गर्दै जाँदा उसले पैसा नदिने हो कि कतै मैले दुःख गरेर कमाएको पैसा भनेर अनि त्यो केटीले एकदमै फसाएर कुरा गरेर मिठो मिठो कुरा गरेर सर मिठो मिठो कुरा गरेर गरेर अनि मेरो बुढोसँग कुरा गर्दा गर्दा कुरा गर्दै जाँदा उनीहरूको भिडियो कलमा चाहिँ अब जोस अब त्यस्तो भयो सर होइन भिडियो कलमा चाहिँ मेरो बुढोको गल्ती चाहिँ त्यो भयो भन्न खोजे अब भिडियो कलमा उताबाट पनि सहमति यताबाट पनि सहमति भएर कपडाहरू खोलेर अब त्यो भिडियो कलमा गर्नुभयो सबै कामहरू त्यहाँबाट हजुर हजुर दुइटैमा सहमति तर सर के हो भने उसले मेरो श्रीमानको मात्रै रेकर्ड गरे आफ्नो रेकर्ड गरे मेरो श्रीमानको मात्रै रेकर्ड गरेर उसले चाहिँ सामाजिक सञ्जालमा हालिदियो आफ्नो रेकर्ड गरेन सर होइन अनि त्यसपछि अनि अनि त्यही गर्दै जाँदा अहिले चाहिँ भेट भएको हो तर भेट हुँदा पनि नराम्रो काम चाहिँ भएको छैन उहाँलाई मैले धेरै सम्झाउने कोसिस गरेँ तिमी पनि एउटा छोरी मान्छे हो म पनि मलाई नेपाल हुँदा पनि सर उसले मलाई फोन गरेर टचअप दिने हो तपाईँको पनि त्योसँग कुरा भइसकेको छ त्यो बहिनीसँग कुरा भएको छ सकेको सर नेपालमा हुँदा मलाई यति टचअप दिन्थ्यो त्यस्तो नगर बहिनी अनि मेरो श्रीमानले केही गल्ती गरेको छैन मेरो श्रीमानले गल्ती गरेको भए मलाई माफ गरिदियो म पनि एउटा छोरी मान्छे हो म बिरामी छु मलाई औषधिको भरमा म बाँच्नुपर्छ मलाई टचर नदेऊ मेरो श्रीमानलाई पनि टचर नदेऊ मेरो श्रीमानले केही गल्ती गरेमा मलाई म तपाईँसँग म माफी माग्छु अनि त्यस्तो नगर्नु भनेर मैले धेरैचोटि भने सर धेरैचोटि भने अनि उहाँले एकदमै मुख छान्ने नराम्रो शब्दहरू बोल्ने त मेरो सौता होस् भन्ने सर अनि त्यसपछि अनि त्यसो भन्दा भन्दा अनि म चाहिँ यहाँ आएको एक महिना भयो यहाँ आएपछि अनि उहाँले चाहिँ अनि फेसबुकमा सर नराम्रो कुराहरू लेखेर हालिदिने मेरो चरित्र हत्या गरिदिने अनि मैले के अरे उहाँलाई मैले भने किन मेरो चाहिँ के गल्ती छ भनेर भन्दा पनि उहाँले चाहिँ के नगर्ने अनि अहिले अहिले सर कुरा के भयो भने मेरो श्रीमानलाई पनि मानसिक टर्चर भयो सर सुतेर बस्या छ मेरो श्रीमान पनि अनि कामबाट निकालिदियो काम पनि छैन अनि त्यसपछि अहिले केही पनि छैन मेरो श्रीमानसँग अनि मेरो श्रीमानलाई जचाएर के अरे मेडिकल लगेर जचाएर ल्याउने स्थिति पनि छैन सर म केही जान्दिनँ अनि मेरो श्रीमान बाहिर निकालेर कतै नाल्ने स्थिति पनि छैन मेरो श्रीमानलाई एउटा मेरो श्रीमानको मेरो श्रीमानसँग पो ल ठिक छ नराम्रो भयो उनीहरूको माया जालमा पर्यो नराम्रो एउटा माया प्रेमको कुरा गरे उनीहरूको के कुरा सहमति भयो त्यो मलाई थाहा भएन तर माफी माग्छु मेरो श्रीमानलाई मेरो श्रीमानलाई बचाइदिनुहोस् मलाई बचाइदिनुहोस् मेरो इज्जतलाई जोगाइदिनुहोस् भनेर भन्दा कसैले पनि सहयोग गर्नु भएन यहाँ कोही पनि अघि सर्नु भएन कोही पनि मलाई बचाउने कोसिस गर्नु भएन सर अब म के गरौँ भन्नु म यो मलाई यहाँ जापान मलाई केही पनि थाहा छैन म एउटा पसलमा गएर एउटा पानी किनेर खान जान्दिनँ मेरो श्रीमानलाई बाहिर जाने लगेर जाने स्थिति छैन ऊ पुरै मेन्टल्ली भइसक्यो ऊ अहिले बिहान खाना खायो भने उसलाई खाना खुवायो भने उत्तिखेरै के खायो भन्ने उसलाई थाहा छैन एउटा औषधि किनेर खुवाउने स्थिति पनि छैन अहिले यति यस्तो ल ठिक छ मेरो श्रीमानसँग मेरो चाहिँ किन चरित्र हत्या गरिन तपाईँको चरित्र हत्या एकदमै दुःखद कुरा हो कि एउटा नारीले एउटा नारीको सब एनआरआरको सरहरूलाई मैले पठाएको छु मेरो चरित्र यस्तो हत्या गरिरहेको छ उसले मलाई यस्तो नराम्रो शब्द बोलिरहेको छ मलाई यस्तो मेरो सबै ठाउँ मेरो माइती घर मेरो नेपाल विदेश सबै ठाउँबाट मेरो बेइज्जत गरिएको छ मेरो श्रीमानको बेइज्जत गरिएको छ एउटा एउटा यति ठुलो सजाय चाहिँ किन उसले दिइरहेको छ तपाईँहरू
श्रीमानले मलाई सहयोग गर्नुस् कुनै एउटा त्यत्रो ठुलो सजाय पनि होइन नि मेरो श्रीमानले उलाई कुनै अनैतिक काम गरेर त्यो रुममा राखेर नराम्रो काम गरेर उलाई छोडेको पनि होइन त्यस्तो भएको भयो म एउटा छोरी मान्छे उलाई